समादरणीय दर्शकबिन पुरुषोत्तम मास महात्माको प्रवचन श्रृङ्खलामा यहाँहरू सबैमा हार्दिक स्वागत एवं अभिवादन हिजो हामीले अध्याय एक्काइसौँ कथासार प्रस्तुत गरेका थियौँ जहाँ पुरुषोत्तम भगवान्को पूजा विधिबारेका विषयवस्तु विवेचन भएका थिए आजको बसाइमा अध्याय बाइसौँ कथासार प्रस्तुत गर्दैछौँ आउनुहोस् हेरौँ यस अध्यायको विषयवस्तु के कथा रहेछन् नैमी सारणीय क्षेत्रमा सुतानामा पौराणिक ऋषिहरूको सभामा भन्दै हुनुहुन्छ जब राजा दृढ धन्वाले महर्षि वाल्मिकीबाट पुरुषोत्तम महिनाको पूजाविधि र त्यसको फलबारेको वृत्तान्त सुने त्यसपछि विनम्रतापूर्वक थप प्रश्न गर्दै भने यतापोधन पुरुषोत्तम मासको व्रत गर्नेले कुन कुन चिज खान हुन्छ र कुन कुन चिज खान हुँदैन त्यसबारे पनि बताइदिनु हुन आग्रह गर्दछु उनको प्रश्न सुनेपछि महर्षि वाल्मीकिले प्रसन्नता व्यक्त गर्दै भने राजन राम्रो प्रश्न गर्नुभयो खुसी छु यसबारे सङ्क्षेप म मात्र बताउँछु पुरुषोत्तम मासको व्रत गर्नेले हविष्यान्न मात्र खानुपर्छ हविष्यान्नमा गहुँ पर्छ चामल पर्छ मिश्री मुङको दाल जौ तिल केराउ सामा निवार अर्थात् जङ्गली धान अदुवा सेतो मुला सखरखण्ड काँक्रो केरा सिधे नुन दही घिउ दुध कटहर आँप हर्रो पिपल जिरा सुठो तित्री सुपारी अमला फलफुल तेलमा नपकाएको चिबी आदि पर्छन् हविष्यान्न भोजन भनेको उपवास जस्तै हो भने ऋषिहरूको वचन छ सामिस भोजन भने व्रतमा निचेत गरिएको छ यस्ता चिजमा मासु मह मा, बयर भटमास रायो अन्य यस्तै यस्तै मादक चिजहरू मासको दाल फलामको संसर्ग भएको चिज बासी भाव दोषित अर्थात् कुनै उद्देश्यले खराब भएको चिज काचो कचिलो घिनलाग्दो शब्दले दूषित भएका चिजहरू चिजहरू पर्छन् त्यसैले तिनलाई छाडिदिनुपर्छ अर्काको अन्न अन्नखान कसैसँग झगडा गर्न अर्काको अन्न अन्नखान कसैसँग झगडा गर्न परस्त्रीमा नराम्रो दृष्टिवाद नियत राख्न तीर्थबाहेक परदेश जान परद्रव्य अपहरण गर्न परनिन्दा गर्ने जस्ता काम अघि पछि पनि गर्न हुँदैन त्यसैले यी कार्य त यसै पनि वर्जित नै भइहाले कुनै पनि प्राणीको मासुलाई सामिस भनिन्छ यस्तो भोजन सकेसम्म अघि पछि पनि गर्न हुँदैन किनकि की त्यस्ता चिजको भोजन मानिसलाई प्रकृतिले नै निश्चित गरेको छ मांस भोजन प्राय हामी व्यवहारमा गरेको देख्छौँ गर्छौँ गर्छौँ हामी गर गर मध्य कतिले गर्ने गरेका छौँ तर त्यो मासु मानिसको लागि प्रकृतिले नियत गरेको भोजन होइन मानिसको शरीरको संरचना नै त्यस्तै छ पाचन क्रिया वा पाचन शक्ति नै त्यस्तै किसिमको छ यसैले प्रश्न पार्छ कि मासु मानिसको भोजन होइन कदाचित नखाइ नसक्ने अवस्था हो भने पनि कम्तीमा पुरुषोत्तम महिनाभर त खानै हुँदैन यस यसबाहेक सुकाएर वा गला सडाएर गलाएर राखेको चिज पनि खाना हुँदैन यस्तामा जस्तै गुन्द्रुक चिन्की आदि पर्छन् त्यसबाहेक ज्यामिर मसुरो पकाएर राखेको बासी चिज पनि सामिस खानामा पर्ने भएकाले त्यस्ता चिज पनि खान हुँदैन भैँसीको दुध र बाख्रीको दुध पनि सामिस खानामा नै पर्छ तामाको भाँडामा राखिएको दुध दही घिउ आदि गोरस पदार्थ था। थालमा राखिएको पानी आफूलाई मात्र भनेर पकाएको खाना पनि सामिसमै पर्छन् त्यसैले खाना सकेसम्म बाँडेर खानुपर्छ भनिएको यो प्रसङ्ग अघिल्लो अध्यायमा नै केही आएको छ यहाँ पनि त्यही प्रसङ्ग थप दृढ भएको छ थप पुष्टि भएको छ आफूलाई मात्र भनेर पकाउनु हुँदैन यस्तो खाना चोरीको खाना ठहर भन्ने कुरा गीताको गीतामा कृष्णले उद्घोष गरेका छन् त्यसैले सकेसम्म अरूलाई पनि पकाउनुपर्छ अर्थात् बाँडेर खानुपर्छ भनिएको त्यस्तो सम्भव नभए पनि खानु अघि देवता पितृ गाई किरा कमिलालाई केही अंश छुट्याउन भने बिर्सन हुँदैन यस्तो काम अघि पछि पनि गर्नुपर्छ पुरुषोत्तमका प्रतिले त झनै बिर्सन हुँदैन अन्यथा देवदण्ड लाग्छ र भगवान्ले साएर पुरुषोत्तम महिनाको व्रत गरेको फल पाइँदैन किनभने खाने चिज भनेको प्राण हो यो कसैको पनि एक्लो प्रयासले सम्भव हुँदैन एक गाछ खानामा समेत धेरैको सहयोग र श्रम परेको हुन्छ श्रम भिजेको हुन्छ जस्तै माटो नभई भएन हावा चाहियो पानी चाहियो अग्नि चाहियो सूर्यको किरण चाहियो चन्द्रमाको उचाइयो कृषकहरूको श्रम चाहियो यस्तै यस्तै धेरै कुरा मिलेर मानिसले खाने एक दाना अन्न फल्छ यस्ता चिज सबैको भएकाले ती सबैलाई सम्झाउनुपर्छ भनिएको हो यस बाहेकप्रतिले ब्रह्मचर्यमा रहनुपर्छ सकेसम्म भुइँमा सुत्नुपर्छ तर यसको अर्थ चिसो लाग्ने पनि चिसो लागे पनि भुइँमा नै सुत्नुपर्छ भन्ने होइन सबैभन्दा महत्त्वपूर्ण कुरा शरीरको सुरक्षा हो त्यसैले कसरी शरीरलाई बचाउन सकिन्छ त्यता पनि ध्यान दिनुपर्ने हुन्छ सकेसम्म टपरीमा खानु दुना टपरीमा खानुपर्छ भनिएको छ यसको पनि अर्थ छ त्यो भनेको चोखो हुनुपर्छ भन्ने हो भाँडा बर्तन एकपटक प्रयोग गरिसकिएको हुन्छ यस्तो भाँडालाई अशुद्ध मानिएको छ यसो त खरानीले सफा गरेपछि अर्थात् माझेपछि प्रयोग गरेको भए पनि भाँडाहरू अशुद्ध हुँदैनन् भन्ने अभिमत पनि नभएको होइन शास्त्रीय कुरा भएकाले त्यसलाई पनि अस्वीकार गर्न अस्वीकार गर्न सकिन्न तर जति नै माझे पनि झुक्किएर जुझोका कणहरू रहन सक्छन् भन्ने ठानेर नै दुना टपरीमा खानुपर्छ भनिएको हो किनकि दुनाटपरिमा एकपल्ट खासी त्यसलाई सेलाइन्छ विसर्जन गरिन्छ त्यसको पुनः प्रयोग गरिँदैन त्यसैले सकेसम्म त्यतातिर पनि ध्यान दिँदा राम्रै हुन्छ भोजन दिनको एकपटक उपयुक्त मानिएको छ त्यो पनि चौथो प्रहरमा खानुपर्ने हुन्छ कागले प्रस गरेको जुठो परि गएको घरको दुईपल्ट पकाएको भुटेको खाना पनि निषेध गरिएको छ लसुन प्याज मोथे च्याउ गाजर कुबिन्डो ताप्रे लाटिरा अर्थ ता अपमार्गको फल परवल पानी साग आदि चिज पनि व्रतीले खान हुँदैन यस्ता चिजबिच अघि पछिका व्रतमा पनि निषेध गरिएको छ अमलाको फल लिएको भए पनि ब्रतीले खान हुन्छ भनिएको भए पनि गृहस्थीले आइतबारको दिन भने सेवन गर्न हुँदैन किनकि अमलाको फल गृहस्थी जीवन व्यतीत गर्ने मान्छेले आइतबार र खान हुँदैन व्रतीहरूले व्रतको बेला जुन जुन चिज त्यागेका हुन्छन् ती चिज व्रत सकिएपछि पनि अरू कसैलाई खुवाएर मात्र खानुपर्छ हे राजन हरेक कामको एक एक हुन्छ जसलाई पुरा गर्नै पर्ने हुन्छ अन्यथा व्रतको फल पाइन्न सकेसम्म उपवास रहेर व्रत गर्नु नसके घिउमा पकाएको हविष्य नखानु त्यो नजोरे दुध फल फुल खानु नमागिकन प्राप्त भएको चिजबिज खाएर पनि व्रत गर्न सकिन्छ यसको अर्थ यो होइन कि यस्तै हुनुपर्छ जसो गर्दा व्रत भङ्ग हुँदैन त्यसलाई पनि ध्यान दिनुपर्छ पुरा नियम पालन गर्छु भनेर व्रत गरियो तर पछि व्रत व्रतभङ्ग हुन पुग्यो भने दोषभागी हुनुपर्ने हुन्छ त्यसैले जसरी व्रत व्रतभङ्ग हुँदैन त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ अर्को कुरा व्रत गर्दा भगवान्लाई बिर्सन हुँदैन यसका लागि जसको व्रत गरिएको हो तिनै देवताको नाम जप गर्ने बानी बसाउन सकिन्छ यसो गर्दा काम पनि हुन्छ राम पनि हुन्छ हातमा काम मुखमा राम भनेर रा। यसै यतैतर्फ सङ्केत गरिएको हो सुरुमा जुन नियम अप्नाएको हुन्छ अन्त्यसम्म त्यही नियमलाई पछ्याउनु पर्छ त्यसैले व्रतीले यसमा पनि ध्यान दिनुपर्छ पुरुषोत्तम महिनामा एक लाख तुलसी पत्रले शालिग्रामको पूजा गर्न सकियो भने योभन्दा ठुलो पुण्य अर्को कुनै हुँदैन अर्को कुनै छैन शालिग्राम भनेको भगवानकै रूप हो भने तुलसी भगवानलाई मनपर्ने चिज हो जुन प्रसङ्ग अगाडि पनि आइसकेको छ तुलसीको महत्त्व हिजोकै अध्यायमा प्रष्ट भइसकेको छ त्यसैले यता पुनः दोहोऱ्याउन आवश्यक छैन जे होस् भगवान्लाई मनपर्ने पदार्थमध्येमा सबैभन्दा प्रिय तुलसी हो त्यसैले पुरुषोत्तम महिनामा शालिग्राम भगवानलाई पुरुषोत्तम भगवानको स्वरूप ठानेर एक लाख तुलसी पत्र चढाउन सकियो भने त्योभन्दा ठुलो पुण्य अर्को कुनै कार्यबाट प्राप्त हुँदैन राजन पुरुषोत्तम महिना भनेको त्यस्तो पवित्र महिना हो जो आफैमा यज्ञ अनुष्ठानभन्दा पवित्र छ त्यसैले यस महिनामा गरिएको पुण्य कार्य अत्यन्त पुण्यदायक अत्यन्त बढी फलदायक मानिएका हुन् अन्य महिनामा गरिएको पुण्यले स्वर्गसम्म जान पाइन्छ तर पुण्य क्ष्याय भएपछि पुनः फर्किनुपर्छ तर यस महिनामा गरिएको पुण्य कार्यले सनातन मुक्ति प्राप्त गर्न सकिन्छ त्यसपछि पुनः जन्म र मृत्युको चक्रमा पर्नु पर्दैन कदाचित प्रारब्ध शेष रहेछ र जन्म नै पर्यो भने पनि उसको जन्म त्यस्तै ते कुलमा हुन्छ र त्यस जन्ममा गरिएको पुण्यले पुनः अर्को जन्म लिनु पर्दैन यस महिनामा गरिएको पुण्यको बखान गर्ने क्षमता कसैसँग पनि छैन राजन मैले तपाईँलाई आफ्नो यथामती यथाबुद्धि मात्र निवेदन गरेको हुँ संक्षेपमा मात्र भनेको हुँ त्यसैले जीवनमा एक पटक भए पनि पुरुषोत्तम महिनाको उपासना गर्नुपर्छ यदि महिनाभर सम्भव हुन्न भने एकैपटक भए पनि गर्न अल्छी गर्नु हुँदैन आदरणीय दर्शकबिन यस अध्यायको मोटामोटी कथासार सर यिनै हुन् यी प्रसङ्गबाट हामीलाई निम्न सन्देश प्राप्त भएका छन् एकैचोटि ठुलो काम गर्छु भनेर होसिनु हुँदैन योभन्दा सानै भए पनि सम्पन्न गरिने काम मात्र गर्नुपर्छ भन्ने हो काम ठुलो सानो हुँदैन कामले ठुलो र सानो बनाउने काम भने गर्छ है त्यसैले त्यो काम मैले गर्ने होइन म ठुलो मान्छे त्यो काम मैले मेरो हैसियत अनुसार मेरो इज्जत अनुसार दर्जा अनुसार मेरो गर्न मिल्दैन यस्तो किसिम होइन जे गर्दा नि हुन्छ तर त्यो सम्पन्न गर्न सक्ने काम चाहिँ सुरु गर्नुपऱ्यो आफूले गर्न सक्ने काम मात्र आँट्नु पऱ्यो आफूले सक्ने भारी मात्र बोक्न सक्ने आँट गर्नु पऱ्यो आफूले सक्ने आफ्नो क्षमताभन्दा बढी भारी बोक्न खोजियो भने त्यो भारीले मिचेर नै खुट्टा बाँचिदिन सक्छ ढाड मर्किन सक्छ र सुरुमा जसरी अप्नाइयो पर्यो त्यही नियम पालन गरेर सम्पन्न गर्न सकिने विधि जुन छ त्यही अप्नाउनुपर्छ आफ्नो शरीरको क्षमताअनुसार ठुला ठुला सपना देख्ने देख्नुको कुनै अर्थ छैन यदि दुई पाइलो पनि सजिलै चाल्न सकिने शक्ति छैन भने के गर्ने टाढा पुग्छु भनेर त भएन बिस्तारै हिँडे टाढै भयो नि एक दिन पुगिन्छ दौडियो खोज्दा खुट्टा मर्किएर वा सुन्निएर थला पर्न पनि त सकिन्छ नि त्यसैले धर्मशास्त्रले हामीलाई सदैव उपदेश दिन्छ पुराण खास गरी पुराणले गर्ने भनेको उपदेश वेदले आदेश दिन्छ पुराणले उपदेश दिन्छ ताकि मानिस कसैको पनि जीवन नबिग्रोस् बाँच्नु जसले सुख शान्ति र आनन्द प्राप्त गर्न सकुन् सारा प्राणी मानव मानव जातिले र मरेपछि अर्को जन्म लिन नपरोस् सनातन मुक्ति प्राप्त गर्ने अवस्था सिर्जना होस् भन्ने सन्देश हामीलाई पुराणहरूले दिएका हुन्छन् त्यही प्रसङ्ग यहाँ पनि आयो आदरणीय दर्शक पनि यिनै प्रसङ्गको साथै आजलाई बिदा चाहन्छु हस्त बिदा दिनुहोस् नमस्कार